हाई हेलो आज हामी कहाँ जाँदैछौँ? चेवाक्ला स्टेट पार्क। के अरे? चेवाक्ला स्टेट पार्क। चेवाक्ला स्टेट पार्क। अब यस्तो नेपालमा गोरेटो बाटोमा हिँड्ने भन्छन्। अब यहाँ चाहिँ ट्रेक हाइकिङ हामीसँग अहिले 3 जना छौँ हामी र अरू साथीहरू पनि अगाडिबाट जोडिँदैछन् र बाटोमा के नयाँ कुराहरू देखिन्छ तपाईहरुलाई हामी अपडेट गराउनेछौँ त्यो 3 जनालाई। झिलिमिली बुलिएर ओहो झोला ब्यागै हो। हाय हाय खतरा खतरा गर्न भन्दा सिधै हिँड्नु। बहिनी उइगुर हो। चेवाक्ला पार्क स्टेटमा हामी इन्ट्री गरेका छौँ। तर आएको थियो कि मेरो सुरु भयो आउँछ इमेल त्यो स्टेटमेन्ट इमेलमा आउँछ कि तर यहाँनिर खै त डाँडाकाँडा देखिँदैन कहाँ ट्रेक हाइक जानु आइसक्यो। कता जाने अब? आउटर हुने त तलै हो नि बाहिर। यताबाट हो? यस्तो यो हो कि बाइक भनेको हो। ल हामी Chewacla Falls. Our first destination. Here is Rishi Bandari, and we have 3 other beautiful girls. I'm just making vlog. 3 other are ahead of us. Already. हामी आजको पहिलो डेस्टिनेसन चेवाक्ला फल्समा आएका छौँ। लुक राम्रै छ। The people are coming. ड्राइभर बनाएर होइन सो आजको यो सानो हाइकिङ हामीले सकाएर फर्केका छौँ। जङ्गलको बाटो त्यस्तो गाह्रो चाहिँ थिएन। ल कस्तो लाग्यो तपाईँलाई? लास्टमा अलिअलि थाकियो जस्तो लाग्यो। थाकियो? के भन्नुहुन्छ तपाईँ? भातन पर्छ त्यो हरिबहादुरको झोला कता कहिले कहिले पानी बोक्ने बेलासम्म बोक्दा ठिक भयो अहिले।